बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अचानक घोषणा गरिएको चुनावमा धेरै मतदाता मतदानबाट वञ्चित हुन सक्ने पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको चिन्ता। ठुलो समूह मतदानको प्रक्रियाबाट वञ्चित हुने सम्भावना रहन्छ, त्यो राम्रो कुरा होइन। राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोगको पक्षमा मतदान गरेका सत्तारूढ दलकै सांसदले सुरक्षा खतरा महसुस गरेका विवरण अनि वास्तवमा अहिले घरको मात्रै हामीले मापदण्ड बनायौँ, ठुला ठुला हाइड्रो पावरहरू बन्दैछन्, त्यसको मापदण्ड खोइ चाहिँ अहिलेसम्म सरकारले बनाएको। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा सुरक्षाका उपायबारे कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद किसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कोरोना भाइरस महामारी र अर्थतन्त्रमा त्यसले पारेको प्रभावसँग जुझ्न 19,000 अर्ब डलर बराबरको आर्थिक प्याकेज घोषणा गरेका छन्। बाइडेन र उनको आर्थिक समूहले हप्तौँदेखि त्यसलाई अन्तिम रूप दिने प्रयास गरिरहेको थियो। बाइडेनले भने, एउटा राष्ट्रका रूपमा चुनौती स्वीकार्दै हामीले गरेको सबैभन्दा ठूलो कारवाही मध्येको यो एउटा हुनुपर्छ। अझ बढी मानिसलाई खोप दिन र अझ बढी खोप उपलब्ध गराउनका लागि हामीले काम गर्नुपर्ने हुन्छ, बाइडेनको भनाइ। डेमोक्राट नेताहरूले उक्त योजना आफूहरूले कानुनी रूपमा ल्याउन काम गर्ने बताएका छन्। अमेरिकामै उपराष्ट्रपति माइक पेन्सले आउँदो साता हुने बाइडेनको शपथ समारोहमा आफूले सुरक्षा सुनिश्चित गर्ने बताएका छन्। उनका अनुसार देशव्यापी रूपमा सुरक्षा सतर्कता बढाइएको छ। सङ्घीय जाँच ब्युरो एफबिआईका निर्देशक क्रिस्टोफर रेसँगको वार्तालापछि पेन्सको भनाइ आएको हो। रेले सम्भावित हिंसालाई लिएर आफू चिन्तित रहेको बताएका छन्। उनका अनुसार एफबिआईले थप अशान्ति मचाउने योजना बनाइरहेका 200 जनाको पहिचान गरिसकेको छ। यही बेला महाभियोगको पक्षमा रहेका सांसदहरूले आफ्नो सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेका छन्। उक्त महाभियोगको समर्थनमा उत्रिएका ट्रम्पको दलका सांसदहरूलाई पार्टीबाट राजीनामा दिन भनिएको छ। उक्त प्रकरणले संसदभित्र रिपब्लिकन पार्टीमा विभाजन देखा परेको छ। महाभियोगको पक्षमा 10 जना रिपब्लिकनले मतदान गरेका थिए। उत्तर कोरियाले प्योङयाङमा भएको सैन्य परेडमा पनडुब्बीबाट प्रहार गर्न सकिने नयाँ ब्लास्टिक क्षेप्यास्त्र सार्वजनिक गरेको छ। राज्य नियन्त्रित सञ्चार माध्यमहरूले त्यसलाई विश्वकै शक्तिशाली हतियार भनेका छन्। उत्तर कोरियाली नेता किम जङ अनले उक्त अवसरमा हतियारबन्द सवारी प्रदर्शनको अवलोकन गरेका थिए। ब्राजिलका स्वास्थ्य मन्त्रीले नयाँ प्रकारको कोरोना भाइरसको बढ्दो सङ्क्रमणले गर्दा अमेजन सहर मनुष्यको स्वास्थ्य प्रणाली ध्वस्त भइरहेको बताएका छन्। मन्त्री एडवार्डो पजुएलुले भने, अस्पतालहरूमा स्वास्थ्यकर्मीको अभाव छ र अक्सिजनको मौजदात सकिँदैछ। अन्तर्राष्ट्रिय चिन्ताको विषय बन्न पुगेको भाइरसको नयाँ प्रकारका कारण त्यहाँ सङ्क्रमण निकै बढेको ठानिएको छ। ब्राजिलको हवाई सेनाले अन्य राज्यबाट त्यहाँ अक्सिजन पुर्याइरहेको छ र घुम्ती अस्पतालहरू बनाइरहेको छ। विपक्षी वर्कर्स पार्टीले राष्ट्रपति जैर बोल्सोनारोको सरकार महामारीसँग जुझ्न विफल भएको आरोप लगाएको छ। महामारीका कारण त्यहाँ 2,05,000 भन्दा धेरैको ज्यान गइसकेको छ र फ्रान्सले कोरोना भाइरसको बढ्दो सङ्क्रमणसँग जुझ्न शनिबारबाट साँझ 6 बजेदेखिको रात्रिकालीन कर्फ्यू देशव्यापी विस्तार गरेको छ। यसअघि प्यारिससहित अधिकांश क्षेत्रमा कर्फ्यू राति 8 बजेदेखि थियो। त्यस्तै पोर्चुगल तीव्र रूपमा भइरहेको भाइरसको सङ्क्रमण रोक्न लकडाउनमा फर्किने पछिल्लो युरोपेली देश बनेको छ। यो बिबिसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस महामारीबीच अचानक निर्वाचनको घोषणा गरिएकाले देशभित्रै रहेका लाखौँ मतदाता मतदानबाट वञ्चित हुने अवस्था देखिएको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले चिन्ता व्यक्त गरेका छन्। अध्यादेशबाट भए पनि कानुन संशोधन गरी अभियान नै चलाएर सबैलाई मतदाता नामावलीमा समावेश हुने अवस्था दिनुपर्ने उनीहरूको सुझाव छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोग त्यसमा सकारात्मक रहेको र कानुन संशोधनका विषयमा सरकार तथा दलहरूसँग छलफल गरिने बताएका छन्। नेत्र केसीको रिपोर्ट। कोरोना भाइरसको सङ्क्रमणका कारण धेरैले मतदाता नामावलीमा नाम लेखाउन नपाएको, सङ्क्रमणकै बीचमा लाखौँ मानिसहरू नेपाल फर्किएको बेला अकस्मात निर्वाचन घोषणा गरिएकाले यस्तो अवस्था देखिएको उनीहरूको भनाइ छ। त्यस्तै मध्येका एक हुन् पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। ठुलो समूह चाहिँ मतदानको प्रक्रियाबाट वञ्चित हुने सम्भावना रहन्छ र त्यो समूह भनेको पनि मतदान गर्न जालाइन्छ, सशक्त रूपले सहभागी हुन्छ, त्यस्तो खालको मतदाता छुट्ने सम्भावनाहरू रहन्छ, जुन त्यति राम्रो कुरा हुँदैन।
विगतका वर्षहरूमा निर्वाचन घोषणा हुनुभन्दा पहिले निर्वाचन आयोगले स्थानीय तहसम्मै पुगेर निश्चित दिनका लागि अभियान सञ्चालन गर्ने र त्यसबाट धेरै मानिसहरू मतदाता नामावलीमा समावेश हुने गरेको बताइन्छ। अहिले पनि अध्यादेशबाट कानून संशोधन गरेर भए पनि नेपालभित्र रहेका सबैलाई मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने बताउँछन् अर्का पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। मलाई लाग्छ 10-12 लाख यहाँ छन् अहिले, ती सबैले चाहिँ आफ्नो नाम लेखाउन सक्छन् र आउन सक्छन्। एउटा ठुलो मुभमेन्ट चलाउनु पर्छ, निर्वाचन आयोगले यो काम गर्नुपर्छ। त्यसको लागि चाहिँ कानुनी व्यवधान छ नि, कस्तो कस्तो कुरा अध्यादेश आउँछ यसमा गर्दा चाहिँ आउँदैन, जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि अध्यादेश ल्याउन नसक्ने भन्ने कुरै हुँदैन। कानुनमा निर्वाचनको मिति घोषणा भएको दिनदेखि नयाँ मतदाता समावेश गर्न नपाउने व्यवस्था परिवर्तन गर्न सरकार र दलसँग कुरा गर्ने बताउँछन् प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। त्यो खाले किसिमले सोच भएर अध्यादेश ल्याएर केही टाइम दिएर गर्ने हो भने हामी सक्छौँ, गाउँपालिकाको केन्द्रमा गएर बसेर 10 दिन बसेर आऊ कति आउँछौ भनेर भन्न हामी चाहिँ सक्छौँ। तर ऐनले चाहिँ मिटिङ गर्ने यस्तो आएको छ के गर्ने भन्ने कुरो चाहिँ राख्छु, मिटिङमा भोलि पर्सितिर कुरा गर्छौँ। विदेशमा रहेका नेपालीलाई समेत मतदानको अधिकार दिने गरी पटक पटक अध्ययन भएको अवस्थामा त्यो लागू गर्न नसके पनि देशभित्रै आएकालाई मतदानको अवसरबाट वञ्चित गर्न नहुने पूर्व निर्वाचन आयुक्त दोलक बहादुर गुरुङको भनाइ छ। नेत्र केसी, बीबीसी काठमाडौँ। एउटा अन्तर्राष्ट्रिय विषय, अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बुधबार महाभियोग लगाउन उनको पार्टीका 10 जना सदस्यले साथ दिएपछि संसदमा रिपब्लिकनहरूबीच गहिरो विभाजन देखा परेको छ। तल्लो सदनमा तेस्रो वरिष्ठताकी रिपब्लिकन नेत्री लिज जेनीले महाअभियोगको पक्षमा मतदान गर्ने उनको भूमिकालाई लिएर उनले पार्टी नेतृत्व तहबाट राजीनामा दिनुपर्ने मागको सामना गरिरहेकी छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ। ट्रम्प विरुद्ध मतदान गरेका सांसदहरूले आफूहरूले हिंसाको खतरा सामना गरेको र सुरक्षा बढाइएको बताएका छन्। ट्रम्पले कार्यालय छाड्ने र सिनेटमा सुनवाईको सामना गर्ने तयारी गरिरहँदा पछिल्लो अवस्था देखा परेको हो। हाउस अफ रिप्रेजेन्टेटिभ्समा बुधबार ट्रम्पलाई महाअभियोग लगाउने पक्षमा 232 मत परेको थियो। गत साता क्यापिटल भवनमा भएको हिंसालाई प्रोत्साहित गरेको आरोपमा लगाइएको महाअभियोगको विपक्षमा 197 जना सांसद थिए। सङ्घीय जाँच ब्युरो एफबीआईले डेमोक्रेट राष्ट्रपति निर्वाचित जो बाइडेनको बुधबार हुने शपथ समारोहका दिन वासिङटन डिसी र 50 राज्यका राजधानीहरूमा सशस्त्र समूहको सम्भावित प्रदर्शनको खतरा औल्याएको छ। रिपब्लिकन राष्ट्रपति जर्ज डब्ल्यू बुसका उपराष्ट्रपतिकी छोरी नेत्री चेनीले महाअभियोगको पक्षमा मतदान गरे लगतै उनको राजीनामा माग गरिएको थियो। फेरि नेपाल, आज 23 राष्ट्रिय भूकम्प सुरक्षा दिवस। नेपाललाई भूकम्पीय जोखिम क्षेत्रको रूपमा लिइने गरिन्छ। 2072 सालमा गएको भूकम्पमा पनि ठुलो जनधनको क्षति भयो। भूकम्पले निम्ति आउने क्षति कम गर्ने संरचना निर्माणका लागि पछिल्लो समय नियम कानुनमा परिवर्तन गरिए पनि तिनको अझै प्रभावकारी कार्यान्वयन नभएको बताइन्छ। यसै सन्दर्भमा हामीले भूकम्प सम्बन्धी विषयमा विद्यावारिधि गरेका त्रिभुवन विश्वविद्यालयका भूगर्भशास्त्रका उपप्राध्यापक दीपक चम्लागाईलाई भूकम्पको सुरक्षा हिसाबले सरकार र नागरिकले गरेका पहल कतिको प्रभावकारी पाउनु भएको छ भनेर सोधेका थियौँ। पछिल्लो समयमा जति गर्नुपर्ने थियो हामीले गर्न सकिरहेका छैनौँ। जस्तो हामीले गरेका राम्रा कामहरूमा कहिले भएको भवन निर्माण आपद संहिता जुन थियो त्यो भवन निर्माण संहितालाई परिवर्तन गरेको कार्यान्वयनमा ल्याएको, गोर्खा भूकम्पबाट आएका जुन तरङ्गहरू थिए त्यो तरङ्गहरूलाई गएको यो निर्माण संहिताले त्यसलाई फेक्न सक्दैन थियो त्यो शक्तिलाई चाहिँ। अब आउने संहिताले त्यो भूकम्पलाई केन्द्रबिन्दुमा राखेर त्यस्तै भूकम्प अझ ठुलो जान्छ भने पनि त्यसलाई चाहिँ समेट्न सक्ने गरी यो भवन निर्माण संहिता चाहिँ तयार गरेर त्यसलाई चाहिँ लागू गरिएको छ। एकदमै महत्त्वपूर्ण कुरो यो हो अहिले सरकारी स्तरबाट भएको। अब नागरिक स्तरबाट भएको कुराहरूमा के छ, हामी नागरिकहरूले चाहिँ के बुझ्नुपर्छ भने यी संहिताहरू सरकारले लागू गरिदिएको हो, हामीले चाहिँ त्यसलाई पालना गर्नुपर्छ भन्ने सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ। त्यो हाम्रै सुरक्षाको लागि हो। एकै तरिकाले त्यसलाई प्रयोग गरेर हामीले घरहरू निर्माण गर्न सक्यौँ भने भविष्यमा हुने भूकम्पको जोखिमलाई हामी त्यसमा घटाउन सक्छौँ। भवन संहिता चाहिँ व्यवहारमा त्यति कार्यान्वयन हुन सकिरहेको छैन भनेर पनि भन्छन्, यहाँले के पाउनुहुन्छ? संहिता अनुसार त्यो नक्साहरू बनाउनु पर्छ अनि मात्रै नगरपालिका अथवा गाउँपालिकाहरूले अहिले पास गर्ने गर्दछ। तर हाम्रो मुख्य कमजोरी भनेको हाम्रो स्थानीय निकायमा कार्यान्वयन भएको छ कि छैन भनेर त्यसको जाँच जुझ गर्नको लागि हाम्रो व्यवस्था राम्रो छैन। स्थानीय निकायले यसलाई सकेसम्म प्रभावकारी ढङ्गले यसको नियमन गर्नुपर्ने देखिन्छ। हाम्रो मुख्य कमजोरी भनेकै नियमनमा छ अहिले। भूकम्प सुरक्षाको कुरा गर्दाखेरि घरको कुरा त यहाँले गर्नुभयो, घर चाहिँ सुरक्षित निर्माण गर्नु नै भूकम्पबाट हुने सुरक्षा हो त?
समग्रमा घर मात्रै होइन, बस्ने घरलाई मात्रै सुरक्षित बनायौँ भने हामी सुरक्षित हुने होइन। रोजीरोटीका कुराहरू हुन्छन्, जीविकोपार्जनका कुराहरू हुन्छन्, हाम्रो उद्योग, कल कारखाना, बाटोघाटो, हाम्रा अस्पतालहरू, यी सबै हाम्रो भूकम्प प्रतिरोधी हुनुपर्छ। हाम्रो वास्तवमा अहिले घरको मात्रै हामीले मापदण्ड बनायौँ। अहिले हाम्रो ठुला ठुला हाइड्रो पावरहरू बन्दैछन्, त्यसको मापदण्ड खोइ त अहिलेसम्म सरकारले बनाएको कुन मापदण्डमा आधारित भएर हामीले ठुल्ठुला ड्यामहरू तयार गर्नेछौँ। गोर्खा भूकम्पपछि सरकारी निकायले सिकाइहरू भनेर निकै लामो सूची तयार पारेको थियो, त्यो सिकाइ अनुरूप सुधारको कुरामा कतिको पहल गरेको देख्नुहुन्छ यहाँले? गोर्खा भूकम्प पछाडिको जुन गृह मन्त्रालयले प्रकाशित गरेको जुन एउटा प्रतिवेदन छ, त्यो प्रतिवेदनमा म आफूले पनि काम गरेको थिएँ, तर त्यसमा हामीले लगभग 40-42 हामीले चाहिँ सिकाइहरू इङ्गित गरेका थियौँ। र त्यो सिकाइहरू मध्ये कति काम भए भन्दा हामीले त्यसलाई अहिले पुनर्मूल्याङ्कन गर्ने अथवा त्यसलाई मोनिटर गर्ने भने एकदमै न्यून छन्। त्यसमा मुख्य कुराहरू हामीले उठाएका कुराहरू के थिए भन्दाखेरि, सबभन्दा पहिले हाम्रो वैज्ञानिक हिसाबले यो भूकम्पको मोनिटरिङ गर्ने हाम्रो जुन अहिलेको जुन नेटवर्क छ त्यो नेटवर्कलाई एकदमै सफल बनाउनु पर्यो। एकदमै कम नेटवर्क छ र हामीले प्रयोग गर्ने सिस्मोमिटरहरू अलिक प्राचीन किसिमका छन् र त्यसलाई चाहिँ हामीले अपग्रेड गर्नु पर्यो, ताकि हामीले तुरन्त ती भूकम्पका इन्फर्मेसनहरू र हामीले अध्ययन अनुसन्धानलाई चाहिने जति पनि वैज्ञानिक तथ्याङ्कहरू हुन्छन् त्यसबाट पाउने किसिमको हुनु पर्यो एउटा। र अर्को चाहिँ मुख्य यो साइन्टिफिक तरिकाले हेर्ने भने हामीले यो जुन भूकम्पीय प्रकोप नक्साङ्कन भन्छ नि, जसको आधारमा सबै कुरो आधारित हुन्छ, यो भूकम्पीय प्रकोप नक्साङ्कन गर्ने विधि नै हामीले चाहिँ परिवर्तन ल्याउनु पर्छ भन्न हामीले त्यसमा इङ्गित गरेका थियौँ। यस्तो कुराहरूमा हामीले अझैसम्म पनि कुनै पहल लिन सकेनौँ। यो 5 वर्षको अन्तरालमा हामीले यो अध्ययन अनुसन्धानलाई प्राथमिकतामा राखेर काम गर्न सकेनौँ, यो ज्यादै दुःखद पक्ष हो। भूगर्भशास्त्रका उप प्राध्यापक दीपक चमलागाई नेत्रकृषिसँग कुरा गर्दै, देशभरि 80% सहकारी स्थानीय तहलाई जिम्मा लगाइए पनि उक्त क्षेत्र स्थानीय तहको प्राथमिकतामा नपरेका कारण विकृति बढ्दै गएको सहकारी विभागका अधिकारीहरूले बताएका छन्। झापाबाट उमाकान्त खनालको रिपोर्ट। अहिले देशभरका 29,000 सहकारी संस्थामध्ये 80% भन्दा बढी देशभरका स्थानीय तहको जिम्मा लगाइएको छ। तिनै स्थानीय तहमा सहकारी शाखाका काम प्राथमिकतामा नपरेको सहकारी विभागका उप रजिस्ट्रार सुरेन्द्र राज पौडेल बताउँछन्। 80% स्थानीय तहमा छन्। अब त्यो स्थानीय तहमा काम बढी छ र सहकारीले प्रायोरिटी पाएको छैन एउटा समस्या, दक्ष म्यान पावर अनुगमनको लागि पनि नभएको पनि हामीले देखेका छौँ र तल्लो तहमा कर्मचारीको संख्या पनि कमी छ। सहकारी विभागले हालै गरेको अध्ययनमा पनि स्थानीय तहले सहकारी क्षेत्रलाई प्राथमिकता नदिएका कारण सहकारी क्षेत्रमा विकृति बढ्दै गएको जनाएको छ। किन स्थानीय तहले भने जस्तो काम नगरेको हो? बिर्तामोड नगरपालिकाका सहकारी शाखाका प्रमुख दिल्ली दाहाल भन्छन्। स्थानीय तहमा चाहिँ कक्ष जनशक्ति छैनन्, एउटा विनियम संशोधन गर्न आयो भने कसरी गर्ने त्यो पनि थाहा छैन, सहकारी कसरी दर्ता गर्ने त्यो पनि थाहा छैन, अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी के हो त्यही थाहा छैन। अहिले देशभरका सहकारीमा सर्वसाधारणको 4,78,000,000,000 भन्दा बढी रुपियाँ बचत रहेको सहकारी विभागको भनाइ छ। बचतकर्ताको रकम भुक्तानी गर्न नसक्दा केही सहकारीका पदाधिकारी जेल पनि बसेका छन्। एउटा स्थानीय तह कार्यक्षेत्र भएका सहकारीको संख्या उल्लेख्य छ। स्थानीय सरकार र सहकारी संस्थाहरूमै नीतिगत कमजोरी भएकाले यो समस्या आएको सहकारीका एकजना पदाधिकारी भानु दंगाल बताउँछन्। नीतिगत व्यवस्था कार्यान्वयनमा तदारुकता देखिएन सहकारी संस्थामा र स्थानीय सरकारले पनि किन नगरेको भनेर एक्सन लिएको देखिएन। यसको एकमात्र उपाय संकटमा रहेका सहकारीहरू ठूला सहकारीहरूसँग विलय हुनु नै रहेको सहकारी विभागका अधिकारी बताउँछन्। उमाकान्त खनाल, बीबीसी, झापा। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कोरोना भाइरस महामारी र त्यसले अर्थतन्त्रमा पारेको प्रभावसँग जुझ्न $19,000 अर्ब बराबरको आर्थिक प्याकेज घोषणा गरेका छन्। अमेरिकी उपराष्ट्रपति माइक पेन्सले आउँदो सत्ता हुने बाइडेनको शपथ ग्रहण समारोहमा आफूले सुरक्षा सुनिश्चित गर्ने बताएका छन्। उत्तर कोरियाले प्योङयाङमा गरेको सैन्य परेडमा पनडुब्बीबाट प्रहार गर्न सकिने नयाँ ब्यालिस्टिक क्षेप्यास्त्र सार्वजनिक गरेको छ। र ब्राजिलका स्वास्थ्य मन्त्रीले नयाँ प्रकारको कोरोना भाइरसको बढ्दो सङ्क्रमणले गर्दा अमेजन सहर मनोसको स्वास्थ्य प्रणाली ध्वस्त भइरहेको बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।